What are some of the behind the scenes stories of Shark Tank? यो त स्क्रिप्टेड हो यो त हो नि त स्क्रिप्टेड स्क्रिप्ट लिएर जानु परेन प्रेजेन्टेसन हो त खास त को डिजाइनर शार्क भइदिएको राम्रो हुन्थ्यो तर त्यस्तो कोही थिएन सो वी आर ओके विथ एनीबडी हु बिलिभ इन आवर भिजन मलाई पनि ट्रिगर भयो कि व्यापार भनेकै अकाउन्ट्स हो त्यो फर्महरू पढ्दै जाँदा भर्दै जाँदा मलाई म आफ्नै कम्पनीको बारे यति सोचेकै छैन कहिले जस्तो भएको थियो क्या अनि तपाईँहरूको बेसिकवाला जुन छ नि त्यो त गर्नै पर्छ किनभने त्यो ब्यालेन्स सिट डाउनलोड गर्न इजी छ कि मान्छे पढ्नु इज अ भेरी इम्पोर्टेन्ट स्किल एज अ शार्क अल्सो आई थिङ्क होइन त्यो अनि उहाँहरूले रिपिटेडली भन्नु पनि हुन्छ आइ एम बेटिङ अन यु एज अ अन्टरप्रेनर सजिलो छ कि छैन चलाउने किनभने मैले चलाउने होइन अरूलाई मेरो कुकहरू जो भइसिन्छ उहाँहरूलाई नै मैले चलाउनु लाउने हो मेरो त्यतिखेरको जसले डेलिभरीहरू हेरिराखेको थियो होइन उहाँले नै चलाउने हो भन्दाखेरि फोटो खिचेर अपलोड गरिदिनुहोस् टिगमा हामी के विश्वास गर्छौँ भने यदि तपाईँको बुक्स क्लिन छ भने तपाईँको भिजन पनि क्लियर हुन्छ र त्यसरी नै तपाईँको बिजनेस पनि ग्रो हुन्छ नमस्ते मेरो नाम प्रार्थना झाका र आजको यस स्पेसल भिडियोमा मसँग दुईजना स्पेसल गेस्टहरू हुनुहुन्छ आजको भिडियो चाहिँ अरू बेलाभन्दा अलिकति फरक छ यसमा हामीले हाम्रो कस्टमरको सक्सेस स्टोरीहरू कभर गर्न खोजेको छौँ र आजको स्पेसल एपिसोडमा हामीसँग दुईजना टिगको कस्टमरहरू हुनुहुन्छ जो चाहिँ नि शार्क ट्याङ्कको फर्स्ट सिजनको फर्स्ट एपिसोडमै डिल क्र्याक गर्नुभएको छ उहाँहरूसँगको कुराकानीमा हामी उहाँहरूको बिजनेसको बारेमा बुझ्नेछौँ उहाँहरूको शार्क ट्याङ्कभन्दा अगाडिको एक्सपिरियन्स शार्क ट्याङ्कको एक्सपिरियन्स र त्यसपछिको ग्रोथको बारेमा पनि कुरा गर्नेछौँ र साथसाथै अकाउन्टिङ पनि जोड्नेछौँ सो लेट्स गेट स्टार्टेड श्वेता दी तपाईँबाट स्टार्ट गर्नु हाई श्वेता दी हाउ आर यु फिलिङ राइट नाउ आइ एम फिलिङ ग्रेट सो तपाईँको अलिकति इन्ट्रोडक्सन दिइदिनुहोस् तपाईँ र भोला फुड्सको एन्ड हाउ यु केम अप विथ दिस आइडिया वाइ दिस नेम भनेर एकदम छोटकरीमा भनिदिनुहोस् न मेरो नाम श्वेता पाण्डे रिसेन्टली गट म्यारिड एन्ड बिकेम धिताल हाम्रो भोला फुड्स चाहिँ बानेश्वरमा छ त्यहाँ चाहिँ म हुर्केको घरै हो अहिलेको भोला फुड्सको जुन प्रिमाइसेस छ होइन अहिले बसोबास छ मेरो लोकन्थलीमा अनि हजुरको कम्पनीमा को फाउन्डर कोही हुनुहुन्छ मेरो मामु सो उहाँ पनि एक्टिभली नै इन्भल्भ हुनुहुन्छ उहाँको एजले गर्दाखेरि चाहिँ एक्टिभली इन्भल्भ हुन सकिएको छैन तर अदरवाइज चाहिँ उहाँ आउने जाने भइरहेको छ मैले त सबै स्टोरी हेरिसकेँ होइन तर हाम्रो भ्युवर्सको लागि पनि भनिदिनु होला नि किन वाइ दिस नेम अनि हाउ यु स्टार्टेड वाज मामुलाई एउटा टाइम पास जसरी फुडको बिजनेस सुरु गरेको हो गर्न चाहिँ नाम चाहिँ कुन राख्ने भन्दाखेरि बुवाको प्रोफेसनल नाम चाहिँ वीरेन्द्र बहादुर पाण्डे अनि घरमा सबैले बोलाउने चाहिँ भोला भोला मामा भोला दाई भोला अङ्कल होइन सो घरको नाम वाज भोला सो आई वेन्ट टु द एस्ट्रोलोजिस्ट एन्ड आई आस्क्ड हिम कि वीरेन्द्र र भोलामा कुन फाप्छ मलाई भन्दाखेरि भोला भन्नुभयो मैले भोला राखेँ द्याट्स स्विट एस्ट्रोलोजीमा एकदम विश्वास गर्नुहुन्छ यत्रो पैसा सुरु हालेर जब व्यापार गरिन्छ नि अनि किन नगर्ने एस्ट्रोलोजीमा सोधिदिँदैमा के फरक पर्छ र होइन उनीहरूले जे बिग्रिन्छ मिल्दैन भनेर भन्नुहुन्छ त्यो सबैको निवारण गरेर एउटा दुईवटा पूजा लगाएर सुरु गर्दैमा के फरक पर्छ र भन्ने धारणा चाहिँ म राख्छु तर एकदमै विश्वास गर्छु पनि होइन र यो अहिलेको शार्क ट्याङ्कको पनि हेर्दाखेरि त एकदम फापिरहेको छ फाप्या छ अनि तपाईँको शार्क ट्याङ्कको एक्सपिरियन्स कस्तो भयो एक्साइटिङ थियो त्यो पनि होइन सोचेको थिएन मैले कि यो लेभलको हुन्छ भाइरालिटी भनेर त्यो मैले धेरै एक हप्तादेखि 10 दिनको भाइब चाहिँ मैले मिस गरेँ होइन के भएको थियो भनेर तर त्यसपछि जब म अफिसमा आएँ भाइब बरकरारै छ चलि नै रहेछ होइन क्वेरिजहरू इन्क्वायरीहरू आइ नै रहेको छ हाम्रो B2B मोडलमा कुरा गर्दाखेरि चाहिँ बिकज यो चाहिँ कर्पोरेटसँगै हुने भएर इन्क्वायरी आछ तर त्यसको कन्भर्जन हुन अलि समय लाग्छ होइन अनि हाउएभर स्मल ग्यादरिङ केटरिङहरूको चाहिँ आइ नै रहेको छ र हाम्रो गाजरको हलुवामा पनि हामीले प्रोसेस सुरु गरिरहेको छौँ होइन अब त्यसको पेपर वर्कहरू जे गर्नुपर्ने छ त्यो भइरहेको छ अनि इन्डियामा स्याम्पलहरू पनि बनिरहेको छ
अनि अरू के भइरहेको छ भने हाम्रो एउटा टार्गेट चाहिँ गाजरको हलुवा चाहिँ सकेसम्म विन्टरमा लन्च गर्ने टार्गेट राखेर हामी सबैजना मेरो जोसिलो सहकर्मीहरू अझ जोसका साथ अगाडि बढिरहेका छौँ। कङ्ग्रेचुलेसन्स। सो भनेपछि सार्क ट्याङ्कबाट लिड्सहरू चाहिँ धेरै नै आएको छ। सो त्यो चाहिँ कन्भर्जनको प्रोसेसमा छ। यस। सो सार्क ट्याङ्कको ओभरअल एक्सपिरियन्सलाई एउटा वर्डमा भन्नु पर्दाखेरि चाहिँ थ्रिलिङ। थ्रिलिङ। ओके, कुल। नेक्स्ट गेस्टलाई पनि इन्ट्रोड्युस गराइहालौँ। सो मिस्टर केजी, प्लिज इन्ट्रोड्युस योर सेल्फ र हजुरको कम्पनी अनि हजुरको को फाउन्डर्सहरूको बारेमा पनि प्लिज इन्ट्रोड्युस गरिदिनु। सो हामी फर्निचर कम्पनी, सो आई एम द हाफ अफ द फर्निचर कपल द्याट एभ्रिबडी इज कलिङ इट नाउ। फर्निचर कपल? Yes. Yeah, we are a furniture company that is mostly we focus on designs. तर त्यो डिजाइन चाहिँ लग्जरी जस्तो हामीले ट्राई गर्छौँ गर्न इन टर्म्स अफ कम्फर्ट, इन टर्म्स अफ टेस्ट, तर त्यसलाई अफोर्डेबली प्रड्युस गर्ने सो द्याट हाम्रो एउटा जुन मास प्रिमियम मार्केट छ त्यो मार्केटलाई चाहिँ केटर गर्न सकौँ। एस्पिरेसनल मिडल क्लास नेपाली होइन, त्यो उहाँहरूलाई टार्गेट गरेर सो द्याट यु नो दे क्यान ह्याभ नाइसर थिङ्स। आई थिङ्क द्याट्स द बेसिक डेफिनेसन अफ वाट वी डु एन्ड इट वाज फाउन्डेड बाई मी एन्ड माई वाइफ पलक। सो वी बोथ आर डिजाइनर्स, इन्टिरियर डिजाइनर्स, तर मेरो ब्याकग्राउन्ड चाहिँ फुड मिडियामा पनि थियो। सो द्याट हेल्प अस आई थिङ्क मार्केट आवर वर्क बेटर होइन, किनभने समटाइम्स बट आई अल्सो फिल इज एज अ बिजनेस यु नो एट द एन्ड इट्स अ बिजनेस राइट, वी आर क्रिएटिभ पिपल, तर एट द एन्ड इट्स अ बिजनेस। यो प्रडक्ट क्यान बी गुड तर पिपल निड टु नो द्याट यो प्रडक्ट इज गुड, त्यो चाहिँ मार्केटिङबाटै आउँछ। सो आई थिङ्क द्याट हेल्प अस कि त्यो मिडियाको अलिकति ब्याकग्राउन्ड थियो टु हाउ टु मार्केट इट, हाउ टु, बिकज नाउ सिन्स वी स्टार्टेडदेखि अहिलेसम्म सोसियल मिडिया हेज बिकम अ थिङ होइन, सो द्याट हेल्प अस। सो त्यो भयो एन्ड या आई थिङ्क द्याट इज हाउ वी केम अबाउट। सो पहिला चाहिँ हामी एज इन्टिरियर डिजाइनर्स काम गऱ्यौँ, वी स्टिल डु, तर नाउ आवर फोकस इज मोर अन आर्टमाया। अनि तपाईँको कस्तो भयो एक्सपिरियन्स सार्क ट्याङ्कको? Great, I think like Sweta said, exciting, of course, thrilling, होइन त्यो त छँदैछ बिकज आई थिङ्क त्यो ट्र्याक्सन वाज ग्रेट। एभ्रिबडी वाज वेटिङ कि नेपालको सार्क ट्याङ्क एन्ड अल्सो आई थिङ्क बिकज त्यो इन्डियाले गर्दा पनि होला त्यो ट्र्याक्सन अझै बिल्डअप भइसकेको थियो। लट अफ पिपल जसले बाहिरको सार्क ट्याङ्क देखेन क्लोजर टु आवर बर्डर्स आयो होइन, अझै त्यहाँ पनि अन्टरप्रिनरसिप ग्रो भयो बिकज वी टेन टु एमुलेट आवर नेबर्स राइट, त्यो भइरहेको थियो। त्यसपछि त्यो ट्र्याक्सन थियो एन्ड आई थिङ्क वाट रियली वर्कड इन सार्क ट्याङ्क्स फेभर वाज डायस्पोरा अराउन्ड द वर्ल्ड। They have a certain notion now, we know the brain drain that's happening होइन। So around the world diaspora they always look back at home कि के राम्रो भइरहेछ, any good news coming out of home makes them feel nice. So everybody was waiting कि के भइरहेछ because economy and business shows how your country is doing right. So Shark Tankमा मान्छेहरू आउँदा production value देख्यो, how it came about, businessको pitches देख्यो कि you know people are doing good, like नेपालीहरू यस्तो राम्रो pitch गरिरहेछ, यस्तो structured छ सबै कुरा। I think that made people really happy, that's why the reaction also I think. सो तपाईँले ठ्याक्क त्यो कुरा पनि टच गरिहाल्नु भयो होइन। सो पिचको कुरा गर्दाखेरि चाहिँ कस्तो भयो तपाईँको प्रेपरेसनको त्यो एक्सपिरियन्स? प्रेपरेसन चाहिँ गर्दाखेरि उताबाट पनि सपोर्ट गरियो कि तपाईँहरूले आफ्नै पिच हो कि टाइम लिमिट के कस्तो थियो? वाट आर सम अफ द बिहाइन्ड द सिन स्टोरिज अफ सार्क ट्याङ्क? सो यसमा मेबी श्वेतादी लामो प्रोसेस थियो होइन, पहिला फर्म सबमिट गर्ने के लामै प्रोसेस भइरहेको थियो। अनि सिलेक्सन भएको चाहिँ धेरै समय चाहिँ हामीलाई थाहा थिएन कि, भनेको सर्ट ड्युरेसन नै थाहा भयो। अनि त्यसमा पनि हामी डे टु डे लाइफमा बिजी हुँदा हुँदा त्यो जुन दिन सुट हो नि त्यसको 4-5 दिन अगाडिदेखि चाहिँ हामीले सुरु गरिसकेका थियौँ। अनि मेरो केसमा कुरा गर्दाखेरि चाहिँ मैले मेरो टिमलाई पनि लिएर गएको थिएँ। सो त्यो चाहिँ हाम्रो लागि अझ एक्साइटिङ नै भइरहेको थियो कि पुरा एज अ भोला फुड्स एन्टायर टिम नै। सो हाम्रोमा त्यो भइरहेको थियो कि एभ्री 4 बजे 5 बजेतिर होइन, अनि नमस्ते शार्क्स गर्दै म सुरु गर्थेँ होइन। अनि अब जस्तो सविता मिस चाहिँ हाम्रो अपरेसन्स तल किचनमा हेर्नुहुन्छ भने ए सविताले बोलाऊ भन्दै होइन, अनि वा ए अर्डर आयो भन्दै सविता भाग्ने होइन। अनि त्यसरी लक्ष्मी मिस पनि ए फोन आयो भन्दै भाग्ने, सन्तोष सरको पनि त्यही नमस्ते शार्क्स गर्दा गर्दै के हुने। सो त्यो हाम्रो चलि चाहिँ रहेको थियो। तर लास्ट 2 नाइट्स चाहिँ हाम्रो अलिकति इन्टेन्सै भयो। आई थिङ्क लास्ट नाइट जुन 1 नाइट प्रायर थियो त्यो रात सायद हामी कोही पनि निदाएनौँ होला मस्त चाहिँ होइन। अझै इनफ्याक्ट त्यो बिहान त मलाई ज्वरो आइरहेको थियो
अब त्यो प्रेसरले ज्वरो हो कि त्यतिखेर केले ज्वरो हो आई डोन्ट नो त्यो रात चाहिँ मलाई अलिअलि ज्वरो पनि आइरहेको थियो बिहान होइन सुटको दिन सो लास्टको 1-2 दिन चाहिँ प्रेसरै थियो मैले हाम्रै सबैजनालाई राखेर जो मेरो भेरी क्लोज फ्रेन्ड्स एन्ड फ्यामिलीलाई राखेर चाहिँ सबैजनाको अगाडि नमस्ते साक्स चाहिँ गरेर राखेँ चाहिँ तपाईँहरूलाई उताबाट यति टाइमिङमा चाहिँ सघाउनु पर्छ भन्ने मात्र आउँछ अरू के पनि आउँदैन नो त्यो पनि आएको थिएन सो तपाईँको पिच देखेको थिएँ तपाईँले एकदम इन्ट्रेस्टिङ वेमा ठ्याक्क स्टार्ट गरेर 5 मिनट्समा हामी यस्तो गर्छौँ हलुवा बनाउँछौँ भनेर पठाउनु भयो सो त्यो सबै स्ट्राटेजीहरू तपाईँ आफैले डिजाइन गर्नु सबै यो स्क्रिप्टिङ पनि आफै गर्नुभयो हजुर द्याट्स रियली गुड त्यो हुन्छ नि नर्मल प्रेजेन्टेसन भन्दा चाहिँ एकदम डिफ्रेन्ट थियो त्यही त सबैले चाहिँ मैले यसो कमेन्ट पढ्दाखेरि त्यहाँ यो त स्क्रिप्टेड हो यो त हो नि त स्क्रिप्ट लिएर जानु परेन प्रेजेन्टेसन हो त होइन कहाँ त्यहाँ गएर अनि साक्स के छ त हालखबर भन्ने हो त होइन गरेको थियो हामीले मेहनत लेखेको थियो हामीले स्क्रिप्ट देऊ होइन अब सविताले पनि के बोल्ने लक्ष्मीले के बोल्ने सबैले भोइस रेकर्ड गरेर हामी एकअर्का पठाइरहेको थियौँ अभियसली स्क्रिप्टेड हो नि गरेको थियो नि 50 टाइम्स रिभर्स भएको पनि होला विच इज ओके राइट त्यही त हो नि गर्ने हामी स्कुलमा गर्दा बिजनेसमा गर्दा जहाँ गर्दा पनि त्यति त चाहिन्छ नि तर आई थिङ्क त्यसपछिको पार्ट जुन पिपल थिङ्क कि द होल सो इज स्क्रिप्टेड त्यो चाहिँ होइन द्याट इज अ मिथ द्याट वी निड टु ब्रेक त्यो चाहिँ त्यो होल स्क्रिप्ट चाहिँ त्यो होल चाहिँ होइन तर पुरा स्क्रिप्ट लेखेर पुरा मेहनत गरेर त हामी फर्स्ट एपिसोडमा आयो नि एज अ कम्पनी पनि कोही प्रेजेन्ट गरिरहेको छ भने त त्यतिको प्रिपरेसन त डेफिनेटली हरेकले गर्छ सो तपाईँको एक्सपिरियन्स सेम आई थिङ्क इन्टेन्स टाइमिङ त्यो कस्तो भएको थियो भन्दा फर्स्ट एप्लिकेसनको जुन प्रोसेस थियो द्याट वाज प्रिटी मच एक्सप्लेनेटरी धेरै कुराहरू लेखिरहेको थियो तर त्यो एक्सप्लेनेटरी हुँदा हुँदा पनि यति धेरै इन्फर्मेसन थियो त्यो सिफ्ट थ्रु द्याट इन्फर्मेसन द्याट वाज भेरी अलिकति डन्टिङ नै थियो त्यो टास्क चाहिँ अनि त्यसपछि वी ह्याड टु फिल अप द्याट फर्म त्यो फर्महरू पढ्दै जाँदा भर्दै जाँदा मलाई म आफ्नै कम्पनीको बारे यति सोचेकै छैन कहिले जस्तो भएको थियो क्या होइन तर द्याट इज अल्सो अ गुड थिङ इन अ वे अब हुन त हेर्नुहोस् अपरेसन गर्दा बेला बिजनेस चलाइरहेको बेला त्यो सबै गर्नु पनि एउटा फुल प्रोजेक्ट नै हुन्छ क्या एक तरिकाले हामीलाई चाहिँ त्यस्तै भयो अनि त्यही हो आफ्टर आवर्समा प्र्याक्टिस गऱ्यो त्यसपछि मक ट्याङ्क बनायो साथीहरूलाई बनायो एक ग्रुप बोलायो तिमीहरू प्रिपेयर गरेर आऊ एन्ड देन यु आस्क अस क्वेसन्स भनेर सो काइन्ड अफ वी वुड से फर अस वी वर ओभर प्रिपेयर्ड होइन एभ्री पोसिबल क्वेसन द्याट कुड बी सेड वी ह्याड प्रिपेयर्ड सो भनेपछि इन्टरनेसनल शार्क ट्याङ्क्सहरू एकदम हेरियो त्यो बेलामा हामीले त त्यति हेरेन बसेर किनभने त्यो टाइममा बसेर के हेर्ने जस्तो हुन्थ्यो होइन तर साथीहरूलाई चाहिँ भने तिमीहरू हेर एउटा एपिसोड अनि क्वेसनर बनाऊ अनि देन आस्क अस यु नो सो हामीलाई धेरै अहिले आइरहेको मैले कमेन्टहरू पनि पढेको थिएँ होइन सो बाहिर चाहिँ एकदम शार्कहरू पनि एकअर्कासँग डिबेट गरेर त्यो डिल क्र्याक गर्न खोजिरहेको छ यहाँ चाहिँ एकदम सिम्पल वेमा भयो सबैजना कोलाबरेट गरिराख्नु भएको छ सो हाउ डु फाइन्ड द्याट कस्तो लाग्यो तपाईँलाई स्पेसली बिकज तपाईँकोमा 4जना नै आउनु भएको छ तपाईँकोमा 3जना आउनु भएको छ होइन सो त्यो कुरालाई कसरी लिनु भएको छ तपाईँले आई थिङ्क फर मी फर्स्ट सिजन हो हाम्रो अब अन्टरप्रेनर इकोसिस्टममा त्यस्तो सिजन छैन सो आई थिङ्क एउटा पार्ट अफ द प्लानिङ नै होला टु सफ्टन द ब्लो अलिकति बिस्तारै ट्रेड गरौँ सो द्याट पिपल फिल कम्फर्टेबल मेबी नेक्स्ट सिजनदेखि त्यो अलिकति अझै हुन्छ होला कि सो या आई थिङ्क द्याट वाज पार्ट अफ द प्लान त्यसले गर्दा इजी पनि भयो होइन त्यो हामीलाई पनि त्यस्तो त्यो फियरफुल भएन गर्दाखेरि पहिला त थियो कि अब हामीले पनि त्यो इन्डिया जस्तो युएस जस्तो सबै टाइपको प्र्याक्टिस गरेर गएको थियौँ कि यस्तो सोध्यो भने यो भयो भने त्यो भयो भने तर त्यस्तो केही पनि भएन एटलिस्ट सो वी फेल्ट रियली कम्फर्टेबल आई थिङ्क मलाई त्यस्तो सुरुमा एउटा स्टेप इन गर्दा भएको थियो जस्ट आफ्टर द्याट वेन इट स्टार्टेड देन आई थिङ्क इट फेल्ट भेरी नर्मल टु मी आई थिङ्क त्यो सँगसँगै तपाईँहरूलाई काउन्टर अफर जुन गरियो होइन सो तपाईँहरूको आस्कभन्दा धेरै दिएर जब इक्विटीको एक्सचेन्जमा त्यसरी गरियो सो हाउ डिड यु फिल अबाउट इट सो अहिले सोच्दाखेरि इज इट लाइक आई कुड हेभ डन बेटर हो कि होइन वाट एभर आई गट इट्स गुड भनेर हो राम्रो त आई कुड हेभ डन बेटर त त्यो सधैँ पनि हुन्छ अब यही हामी बोल्दा बोल्दै म घर जाँदाखेरि पनि होइन ओहो मैले यस्तो बोल्या भए हुन्थ्यो त त्यो त हुन्छ नै होइन तर त्यहाँ जे भयो त्यो राम्रै भयो अब आएर भन्नुभयो धेरैले कि 20% त धेरै हो त यो त यु नो धेरै डाइल्युसन हो जुन मेरो रेभेन्यू हेरेर यो 3 टाइम्स पनि भ्यालुएसन भएन त्यस्ता कुराहरू धेरै आएको थिए तर म को नै हो र उहाँहरूको अगाडि शार्क्सको अगाडि जुन मेरो भिजन छ मलाई जहाँ पुग्नु छ मलाई कसै न कसैको साथ चाहिन्छ नि उहाँहरूको साथ पाएँ भने मेरो विश्वास चाहिँ के छ भने सायद म 5 वर्षमा पुग्छु होइन वेराज मैले पुरा 100% आफ्नो इक्विटी राखेँ भने मेबी त्यसको 15 वर्ष लाग्ला
होइन भन्ने अपेक्षा चाहिँ मैले राखेको छु सो त्यो कति डाइल्युट भयो के भयो अब भयो ओके तपाईँको केसमा हाम्रो फिलिङ चाहिँ त्यसमा के थियो भन्दा एक त नेपाली मार्केटमा त्यो सिरिज ए बी सी त्यस्तो मच्योर भइसकेको छैन सिस्टम सो वेन वी वेन्ट ब्याक अल्सो आई थिङ्क मी एन्ड पलक हामीले त्यही डिस्कस गऱ्यौँ कि एटलिस्ट भ्यालुएसन हामीले सेटलमेन्ट गर्ने जुन एउटा नेगोसिएसन लिएर आएको हुन्छ नि माइन्डमा कि यति भने सेटल गर्छौँ भनेर त्योसम्म आइ नै पुगेको थियो अलमोस्ट होइन सो हुन चाहिँ हामीले अब 10% हिसाबले त्यो हामीले क्याप राखेका थियौँ तर देन वेन वी थट कि अब यहाँ सेकेन्ड्रीमा पछि कहिले उठाउने हो फन्ड होइन एकभन्दा 3 बेटर वाइ नट होइन आखिर रेसियो त्यही नै पाइरहेछ द्याट इज वाट वी ह्याप्पी एन्ड हामीलाई पनि त्यही धेरैजनाले भन्यो कि 30% त तिमीले धेरै दियो यो बट वाट वी बिलिभ इज ह्याभिङ 70% अफ अ भेरी बिग कम्पनी is always better than having, nothing of a small company. Yeah. Everything of a small company. Everything of a small company. Yeah. So त्यो फिडब्याकहरू आइराख्दाखेरि धेरै दियो भन्ने कुरा आइराख्दाखेरि चाहिँ कुनै एउटा यस्तो इन्ट्रेस्टिङ कमेन्ट अथवा फिडब्याक त्यस्तो समथिङ द्याट यु डिडन्ट एक्सपेक्ट हुन्छ नि त्यस्तो केही आएको थियो मेरो एउटा मेरो ममको सिस्टरको हस्बेन्डले चाहिँ मलाई कङ्ग्रेचुलेसन कल गर्नुभयो अनि उहाँले तिमीले त धेरै महँगो गर्यो डिल गर्यो त्यति त मै दिदिन्थेँ अरे होइन अनि मैले भने के बिग्रै छैन दिनुहोस् न अहिले भने वाइ नट सो त्यस्तो आई थिङ्क एभ्रीबडी हेज देयर ओन ओपिनियन सो दिज आर द थिङ्स डिफ्रेन्ट त्यस्तै ओपिनियन्सहरू आयो आफ्नो छुट्टै रिफ्लेक्सन जस्तो भयो भनेर भन्नुभयो नि त्यस्तो केही लर्निङ्सहरू पनि भयो यसबाट भयो त्यो जब फर्म फिल गर्दाखेरि चाहिँ मैले त्यस्तो केही सोचेको थिइनँ होइन कि मैले त ओहो केही पनि सोचेर होइन रहेछु चाहिँ फिल भयो कि त्यो फर्म त्यत्रो फर्म थियो होइन अझ कति त च्याट जिपिटी म्याक्सिमम् च्याट जिपिटी तर च्याट जिपिटीलाई प्रम्प्ट पनि दिनु त पऱ्यो नि त होइन के लेख त भन्नु पऱ्यो नि त त्यो च्याट जिपिटीलाई त्यो लेख्दा 2चोटि फर्म भरेको थियो है हामीले त्यो एउटा सिम्पल थियो फर्स्टमा एप्लिकेसन बेला त्यसपछि चाहिँ अलिकति अझै इन्टेन्स थियो हो अनि त्यसपछि कति क्वेसनहरू पनि नट एक्ज्याक्टली रिपिटेटिभ तर समवेयर सिमिलर खालको क्वेसनहरू पनि थिए के त्यहाँ अनि त्यो सिमिलरको आन्सर दिँदाखेरि अब हामीले पनि नट एक्ज्याक्टली सेम तर सिमिलर के गरेर त जवाब लेख्नु पऱ्यो त्यो सबैको बेलामा पनि लर्निङ चाहिँ साह्रै नै भयो होइन अर्को लर्निङ चाहिँ के थियो भने जब हामीले त्यो पिचको ट्रायल गरिरहेको थियो मेरो साथीहरू जब आउनु भएको थियो उहाँले मलाई सोध्नु भएको थियो कि एउटा साथीले कि तिम्रो कम्पिटिटर को हो भनेर अनि मैले त्यतिखेर भन्दै थिएँ कि यो हुनसक्छ भनेर अनि नेभर से द्याट भनेर भनेको थियो कि आफ्नो कम्पिटिटरको नाम होइन नेसनल टेलिभिजनमा कहाँ उनीहरूको एडभर्टाइज गर्ने सो त्यो लर्निङ चाहिँ मेरो बेस्टै भयो है दो मैले त्यसको आन्सर प्रिपेयर गरेको थिइनँ होइन हुन्छ म भन्दिनँ भनेको थियो भने त त्यहाँ कति प्रेसर थियो अनि ठ्याक्क आनन्द सरले मलाई त्यो क्वेसन सोध्नु भयो मेरो मुखबाट स्माइल निस्किनै हाल्यो है अब यसको के जवाब दिने भनेर सोच्दा मैले त्यही जवाब दिएको हो तर त्यस्तो लर्निङहरू के बोल्न हुन्छ के बोल्नु हुँदैन टिमसँग कसरी काम गर्ने मलाई चाहिँ होइन टिमको स्ट्रेन्थ र विकनेस कसरी मिलाउने कसरी ब्यालेन्स गर्ने आफूले के बोल्ने अनि क्वेसनहरू ऱ्यान्डम क्वेसनहरूलाई के भन्ने अझ त्यो फर्म फिल गर्दाखेरि धेरै नै क्ल्यारिटी आफ्नो बिजनेसको बारेमा त्यो गर्दाखेरि मैले भनेको पनि थिएँ कि अब शार्क ट्याङ्कले सिलेक्ट नगरे पनि मलाई क्ल्यारिटी आइसक्यो भनेर त्यस्तो भएको थियो कि मलाई ओके सो तपाईँहरूले बिजनेस स्टार्ट गर्नु हुँदाखेरि चाहिँ नि कसरी जस्तै यो लेभलसम्म यति हामीले राख्छौँ नि यो यति माइलस्टोनहरू राखेर हुन्छौँ यो इयरमा यति गर्छौँ सो यसरी प्रपरली प्लान गरेर जानुभयो कि अब एउटा लिन वेमा ल यतिसम्म गरौँ अहिले यो हेरौँ इफ दिस वर्क्स आइल डु दिस भनेर त्यसरी जानुभयो कि हाउ वाज द प्रोसेस बिजनेस स्टार्ट गर्दाखेरि हाम्रो लागि त त्यस्तो माइलस्टोन सेट थिएन वी केप्ट अन डुइङ किनभने त्यही हो नि अब हाम्रो मार्केट त्यस्तो नेसेन्ट छ हरेक कुरामा यु कान्ट रियली बी स्योर अफ वाट विल वर्क वाट वोन्ट वर्क होइन सो एउटा ठुलो भिजन लिएर सो एम हुन्छ एम थियो तर त्यो डिफाइन्ड चाहिँ थिएन त्यस्तो एम कि यो यही नै हो भनेर होइन तर बिस्तारै आई थिङ्क यु लर्न एज यु गो पहिला थाहा हुँदैन अब नाउ द्याट आई सिट हियर मेबी आई कान्ट थिङ्क अफ हाउ टु डिल विथ 100 crores होइन तर वेन आई रिच देयर देन आई विल लर्न हाउ टु डिल विथ 1000 crores होइन सो त्यही हो आई थिङ्क इट्स अ जर्नी फर अस चाहिँ त्यही नै भयो बिस्तारै फिगर आउट हुँदै गयो नयाँ गोल्स डिफाइन हुँदै गयो एन्ड आई थिङ्क त्यही नै हो जर्नी वेयर यु किप रिडिफाइनिङ गोल्स भिजन एम एउटा राख्ने तर गोल्स चाहिँ रिडिफाइन गरिराख्ने द्याट्स वाट आई थिङ्क It works, yeah. Makes sense. Anything you want to share? So कसरी चाहिँ तपाईँले अहिले नै पहिल्यै सबै माइलस्टोनहरू सेट गरिसक्नुभयो कि
पिभोट गर्दै गयो म त चेन्ज गर्दै गएको के वर्क गर्यो के वर्क गरेन जस्तो पहिला इन्डिभिजुअल टिफिनबाट सुरु गरेको थिएँ फर्स्ट इयरमा खास त त्योबाट पनि सुरु गरे होइन खास सुरु गरे त मैले यत्तिकै मामुको लागि मैले साथीहरूलाई फोन गरेँ अर्डर गर्न आएको छ भनेर गर्दै सुरु गरेको हो होइन अनि त्यसपछि कता कता भयो एउटा टिकटकमा भिडियो हाल्यो भाइरल भयो 150 जति इन्डिभिजुअल टिफिनको हामी इन्डिभिजुअल गर्न थाल्यो अनि त्यो गर्दाखेरि सिक्यो कि ओहो यो त हुँदैन सस्टेनेबल जुन त्यो टिफिन लग टिफिन ल्याऊ त्यसमा धेरै अपरेसनल च्यालेन्ज अहिले पनि गरिरहनु भएको छ गर्नेहरूले तर लङ रनमा जस्तो मैले चाहिँ एउटा प्रोफेसनल किचन सेटअपबाट सुरु गरेको कि एउटा कुक राखेर एउटा सेफ राखेर हेल्पर राखेर होइन त्यसरी आफैले बसेर पकाएर गऱ्यो भने चाहिँ मेबी सस्टेनेबल हुन्छ होइन तर एउटा प्रपर सेटअपमा चाहिँ त्यो सस्टेनेबल नहुने रहेछ त्यो प्राइस रेन्ज पनि मिलाउनु पर्यो अपरेसनल पैसै धेरै लाग्ने होइन सो त्यस्तो गरेर चाहिँ सो त्यो थाहा पाइयो त्यसपछि मैले पिभोट गरेँ B2B होइन अहिले B2B सिकेँ अब त्यसपछि मलाई प्याकेज फुडमा जानु छ सो उहाँले केजीले भन्नुभयो जस्तो होइन कि पिभोट पनि गर्दै जानुपर्छ र नयाँ नयाँ माइलस्टोन्स पनि हामीले सेट गर्दै गयौँ होइन अब जस्तो यो शार्क ट्याङ्कमा गयो अब चाहिँ जुन मैले सोचेको थिएँ रेडी टु इटमा त्यसलाई म अब अझ झन् तेज झन् फास्टमा गर्छु एउटा भेरी इन्ट्रेस्टिङ कुरा के भयो त्यो भने मलाई अब मेरो फादर इन लको 13th डे थियो त्यो दिन होइन अनि भोलिदेखि मेरो जेठाजु चाहिँ क्यानाडामा बसिसन छ कि सो उहाँको नेक्स्ट डे नै फ्लाइट थियो सो हामी चाहिँ अलिकति हुन्छ नि अब उहाँ जानला के गर्ने अनि म मेरो अफिस कहिले जाने म प्रिपेयर्डै थिइनँ कि मेन्टली के गर्ने अब कसरी 20 डेज मैले अफिसबाट ब्याक लिइसकेको थिएँ होइन अनि एउटा ऱ्यान्डम भोइस मेसेज आउँछ सौरभ सरको कि श्वेता म हुँदिनँ यो 1 महिना होइन यस्तो यस्तो भइसक्यो उस्तो उस्तो भइसक्यो तिमी चाहिँ यो गर्नु होइन यसरी काम गर्नु तिम्रो के काम छ मलाई रिपोर्ट पठाउनु अनि हामी अगाडि बढ्छौँ है अनि त्यो यस्तो मोटिभेटिङ भइदियो नि त्यो चाहिँ मैले त्यो रातको 11 बजे सुनेको थिएँ कि रातिको अनि त्यो मलाई यस्तो मोटिभेटिङ लाग्यो नि कि नेक्स्ट डे म गएँ 2टा मिटिङमा होइन त्यसरी दादासँग टाइम स्पेन्ड गरेँ दादालाई छोडिदिएँ अनि पर्सिदेखि रेगुलर अब गर्नु छ सो एउटा जब सिनियर हुन्छन् एउटा अभिभावक जस्तो जब उहाँहरू जस्तो हुनुहुन्छ हामीसँग भनेपछि त्यो 20% 25% भनेको खासै केही होइन कि कहिलेकाहीँ ब्याक सपोर्ट पनि चाहिन्छ कि विच हाम्रो युनिभर्सले त दिनै रह हुन्छ लाइक माई हस्बेन्ड मेरो मामु मेरो सासू उहाँहरूले त दिनै रह हुन्छ मेरो फ्रेन्ड्सले आफ्नो एउटा सानो युनिभर्सले तर ठुलो ग्यालेक्सीले पनि आएर यस्तो सपोर्ट दिँदाखेरि चाहिँ भागिँदो रहेछ कि सो त्यो भयो तपाईँले एकदम राम्रोसँग त्यो कुरालाई प्रेजेन्ट गर्नुभयो भर्खरै सो तपाईँले अब स्टार्ट गर्दाखेरि चाहिँ नि अलिकति अकाउन्टिङको कुरा गर्दाखेरि सो फर्स्टमा कसरी ह्यान्डल गर्नुभयो तपाईँ भेरी गुड विथ नम्बर्स कि तपाईँ अकाउन्टिङ ब्याकग्राउन्डकै हुनुहुन्छ कि कस्तो नो ब्याकग्राउन्ड चाहिँ म मार्केटिङ डिजिटल मार्केटिङ अझ भन्दाखेरि त्यसको ब्याकग्राउन्डको हो अकाउन्टिङ मैले मलाई एउटा के चाहिँ थियो भने मेरो बुक्स चाहिँ रङ नहोस् भन्ने चाहिँ सुरुदेखि नै थियो त्यसकारण नै मैले मेरो त्यतिखेरको सिएलाई सुरुमै उहाँलाई मैले भनेको थिएँ कि के गर्न सकिन्छ एकजना बरु हफ्ता दिनमा पठाइदिनुहोस् न स्पेसली जब 150 टिफिन गर्न थाल्यो नि अब पैसा आयो गयो के भयो कि अनि उहाँले चाहिँ मलाई टिग राख्नुहोस् सजिलो छ अनि मैले कसले मेरो त्यतिखेर मसँग त्यस्तो स्टाफ थिएन र म त बिजी थिएँ किचन जाने कि के गर्ने कि टिगमा लेख्ने उहाँले सिम्पल सबै बिल फोटो खिचेर हालिदिनु अपलोड गर्ने हो अपलोड गरेपछिको चाहिँ काम त्यतिखेर मलाई सिएले सपोर्ट गर्नुहुन्थ्यो अनि त्यसपछि मेरो एउटा केसिएमकै जुनियर भनौँ अर्पण खनाल उहाँ हुनुहुन्थ्यो अनि एक दिन उहाँसँगै जब म पहिला घरैबाट सुरु गरेँ महालक्ष्मी स्थानमा त्यहाँबाट जब बानेश्वरमा गर्दै थियौ त्यहाँ ऊ आएको थियो कि एक दिन अनि उसले श्वेता के छ कसो छ अनि उसले मलाई के भनेको थियो भने यत्रो व्यापार गर्दैछौ अकाउन्ट्सलाई इम्पोर्टेन्स कतिको देऊ है भनेर भनेको थियो कि अनि ऊ त सिएफए हो होइन अनि उसले त्यस्तो भन्न बित्तिकै त्यही दिन मैले लिङ्कडिनमा हालिहालेँ किनभने मलाई पनि ट्रिगर भयो कि व्यापार भनेकै अकाउन्ट्स हो होइन र त्यो बुझ्नु पनि पर्छ धेरैले कतिले के भन्ठान्छन् भने आएको गएको मोबाइलमा भइहाल्छ ट्याली भइहाल्छ सजिलै छ
तर एउटा अकाउन्ट राख्नु, एउटा प्लेटफर्म यस्तो टिक जस्तो सफ्टवेयर राख्नुपर्छ, एउटा अकाउन्टेन्ट फुल टाइम छैन भने पार्ट टाइम छैन भने विकमा वान्स चाहिँ एउटा जसले रेगुलर बुक किपिङ हेरिदियोस् त्यस्तो चाहिँ सपोर्ट चाहिन्छ। त्यस्तो सपोर्ट जस्तो आजको दिनमा जुन मेरो सन्तोष भाइ छ, त्यो शार्क ट्याङ्कमा पनि आएको थियो होइन, ऊ नभएको भए सायद मैले त्यो शार्क ट्याङ्कमा त्यो के डकुमेन्टहरू पठाउनु पर्छ नि, सायद म अप्लाई गर्थिनँ होला होइन। उसले डकुमेन्ट निकाल्यो र उसले सुरुदेखि नै सबै कुरा अप टु डेट राख्यो नि त, रेजिस्ट्रेसनहरूदेखि लिएर इयर टु इयर। सो उसले त्यो सबै राखेको हुनाले अनि उसले सबै स्क्यान छ भनेर सो इजिली हामीले पठाइदियौँ कि, नत्र त कहाँ फुडमा कति इस्यु आउँछ, के आउँछ, यो गर्यो त्यो गर्यो, म्यान पावर इस्यु, स्ट्रगलिङै छौँ हामी नै, दौडिरहेछौँ। सो फाइनेन्स चाहिँ चाहिन्छ। तपाईँको रिपोर्ट चाहिँ टिकबाट जेनेरेट भएको? हजुर। ओके, सो त्यही त हामीले कति स्टार्टअपहरूसँग पनि कुरा गरेर आउँछौँ होइन। सो स्टार्टअपहरूसँग कुरा गर्दाखेरि चाहिँ मैले अहिले एक्सेल भए छँदैछ नि, मैले बिलहरू सबै फाइलिङ गरेर राखेको छु भनेर भन्नुहुन्छ होइन। अब अहिलेको लागि हेरेर भएन नि त, इन्भेस्टमेन्ट लिनेसम्म पनि हेर्नुपर्ने हुन्छ भनेर। नट जस्ट द्याट म चाहिँ मन्थली हेर्छु, हजुर कसरी हेर्छिन्छ होइन, म चाहिँ मन्थली हेर्छु होइन। मन्थली त हेर्नु पऱ्यो नि त होइन। अनि त्यो सबै बिल अपलोड, बिल डाउनलोड, त्यो सबै त एउटा सफ्टवेयरमा गर्ने हो नि त। त्यो एक्सेलमा म आइएम भेरी गुड एट एक्सेल, तर एक्सेलमा गरेर लेखेर साध्य हुँदैन त्यो। अब जस्तै सफ्टवेयरमै भइसकेपछि तपाईँलाई अब कहिलेकाहीँ हामीले बिलको सर्टेन पार्टहरू एक्सेलमा हो भनेदेखि यो चाहिँदैन होला नि त भनेर हटाइदिन्छौँ, राख्दैनौँ, रेकर्डै गर्दैनौँ। अब अकाउन्टिङकै सफ्टवेयर भयो भने त एटलिस्ट त्यो पनि रेकर्ड गर्नुपर्ने रहेछ नि त भन्ने थाहा हुन्छ त्यहाँ आएपछि त। सो त्यो पार्ट पनि एउटा चाहिँ छ। या यो त म त सबैले रेकमेन्ड गर्छु, जति पनि स्टार्टअपहरू हुनुहुन्छ अनि तपाईँहरूको बेसिकवाला जुन छ नि त्यो त गर्नै पर्छ, किनभने त्यो ब्यालेन्स सिट डाउनलोड गर्ने इजी छ कि। अनि जहिले पनि ब्यालेन्स सिट डाउनलोड गर होइन। त्यहाँबाट पनि कतिचोटि मैले बुझ्छु कि हाम्रो पर्चेजहरू अपलोडै भएन रहेछ, अनि ऱ्यान्डम यसो खोलेर यसो गर्दाखेरि हुन्छ नि। सो त्यस्तो चाहिँ गर्नुपर्छ। हुन्छ कुशलजी, हजुरको चाहिँ सो अकाउन्टिङ वाइज चाहिँ स्टार्टिङदेखि कस्तो थियो? अकाउन्टिङ हेर्नुहोस्, मेरो त अब अलिकति फ्यामिलीबाटै अकाउन्टिङ आउँछ, हाम्रो त कल्चरमै अकाउन्टिङ सिकाउँछ होइन। तर म चाहिँ अलिकति क्रिएटिभ साइडमा हुँदा आई एम द ब्ल्याक सिप अफ अकाउन्टिङ भनौँ न होइन। मोर क्रिएटिभली चल्छ, नम्बर्स त्यसो लजिक चल्छ, तर त्यो हार्ड नम्बर्स हुन्छ नि, द्याट इज समथिङ त्यो थिएन। तर आई वाज अलवेज अ बिलिभर अफ टेक्नोलोजी होइन। अब त्योभन्दा पहिला आई थिङ्क नेपालमा मैले चाहिँ त्यस्तो सल्युसन पाइनँ द्याट वाज मेरो लागि चाहिँ युजफुल हुन्थ्यो भनेर। सो आई वेन्ट फर बाहिरको इआरपी सफ्टवेयर, त्यहाँ गराएको थिएँ, तर देन इट वाज अफकोर्स एक्सपेन्सिभ। सो अब मैले भनौँ न मेरो क्यापेसिटीभन्दा बढी स्पेन्ड गरेर गरेँ, किनभने अटोमेट चाहिँ गर्नै पर्छ। सो द्याट गिभ्स मी टाइम। अब यतिकै नम्बर्सवाला मान्छे होइन, बसेर क्रन्च गर्ने यु नो, बुक किपिङ मलाई गर्न आई कान्ट बी हेबिचुएटेड टु बुक किपिङ राइट। सो मलाई त्यो थियो कि यो त म गर्छु, किनभने दिस विल गिभ मी पिस अफ माइन्ड टु फोकस अन अदर थिङ्स, बिकज हाम्रो फेरि एकदम डिजाइन ओरिएन्टेड त्यो मेन्टलवाला काम छ। देन आई थट त्यो भयो। देन वेन आई केम टु नो अबाउट टिग, आई थिङ्क इट मेट माई राइट प्राइस पोइन्ट, सल्भ माई प्रब्लम्स होइन, मेरो कोर प्रब्लम्सहरू। अब अफकोर्स देयर आर फ्यु थिङ्स द्याट इआरपी डज, द्याट इज समथिङ। तर आई थिङ्क टाइम बाई टाइम आई बिन रियली ह्याप्पी, नट बिकज आइम अन द पडकास्ट बट जेनरली कि त्यो फिचर्सहरू आउँदै गइरहेछ, विच इज अ भेरी राइट स्टेप। एन्ड फर वाट युआर प्रोभाइडिङ, जुन सर्भिस जुन प्राइसमा प्रोभाइड गर्नु भएको छ, आई थिङ्क द्याट्स ग्रेट वाट युआर प्रोभाइडिङ। या गुड जब, गुड जब, या द्याट इज समथिङ वी क्यान रियली कमेन्ड अन। टिकको टिमलाई नै हो यो एप्रिसिएसन चाहिँ। र वाल नयाँ फिचर भनिराख्नु हुँदाखेरि म अलिकति भनिहाल्छु होइन। जुन पनि फिचर आउँछ एकदम कोड टेस्टिङमा जान्छ, त्यसपछि जब ल एक्चुली दिस विल वर्क भनेपछि बल्ल बाहिर आउँछ। जस्तै हामीले एआईको फिचर लिएर आएको छौँ होइन। अहिले चाहिँ के हुन्छ भने अघि श्वेता दिदीले भन्नुभएको जस्तै बिल अपलोड गऱ्यो भने त्यसले आफै रिड गरिदिन्छ र तपाईँको सिस्टममा फिड गरिदिन्छ। तपाईँले भेरिफाई मात्र गर्नुभयो, इज दिस राइट हो भने क्लिक गर्नुभयो भने तपाईँको एआईले नै बिल तपाईँलाई एकदम सजिलोसँग राखिदिन्छ सिस्टममा। र त्यस्तै अर्को चाहिँ नि हाम्रो ग्लोबल ब्याङ्कसँग कोलाबरेट गरेर हामीले यो ब्याङ्क स्टेटमेन्ट फिड भनेर एउटा नयाँ फिचर पनि यो गरेको छौँ होइन। त्यसमा चाहिँ तपाईँको स्टेटमेन्ट आफै तान्छ टिकमा। सो यो गरिसकेपछि तपाईँले म्यानुअली स्टेटमेन्टलाई चाहिँ कम्पेयर गरेर राख्नुपर्ने, त्यसले आफैले म्याच गरिदिन्छ। सो यो भनेपछि हामी नेक्स्ट एउटा इन्ट्रेस्टिङ राउन्डमा जान्छौँ। सो त्यो राउन्ड चाहिँ नि ऱ्यापिड फायर हो होइन। सो वाज द मोस्ट इन्टिमिडेटिङ शार्क? इन्टिमिडेटिङ भनेपछि अलि डर लाग्छ फर यु? कोही पनि थिएन। वेदर क्वेसन्स कुनै शार्कले? नो म्यान। शार्क यु वान्टेड अन बोर्ड?
खास त कोही डिजाइनर सार्क भइदिएको राम्रो हुन्थ्यो तर त्यस्तो कोही थिएन सो वी आर ओके विथ एनीबडी हु बिलिभ इन आवर भिजन Okay. If you could pitch again, what is one thing you would change? म यसरी कोसिस गर्थेँ कि रितु म्याम पनि अनबोर्ड हुन्थ्यो उहाँलाई पनि लिइहाल्ने ले सबैलाई लिने म एकदम लोभी छु Were you more nervous during the pitch or to watch it on TV? So पछि release भएपछि फर मी आई थिङ्क ड्युरिङ द पिच नै हो त्यो वक अप टु द पिच बिकज सी इट्स जस्ट वान टेक होइन सो देयर इज नो रिटेक सो द्याट वाज सुपर नर्भ ऱ्याकिङ पछि हेर्दा त हामीलाई अलमोस्ट थाहा भइसकेको थियो कि वी डिड ओके सो तर आफूलाई हेर्न चाहिँ अफकोर्स यो फिल त्यो हुन्छ होइन लाज लाग्छ हेर्न फर्स्ट टाइम तर या आई थिङ्क पिच गर्दा चाहिँ म नर्भस हो ओके सो ठ्याक्कै भन्नु पर्दाखेरि चाहिँ हाउ मेनी टाइम्स डिड यु वाच योर ओन पिच एकचोटि मात्र सेम क्वेसन एकचोटि मात्रै त्यसपछि मिम्सहरूमा चाहिँ अलिअलि हेरेँ अनि त्यो पनि इम्बेरेसिङ लाग्यो त्यसो निम नै भनेको थियो मैले एक दुईवटा अलिकति हेजिटेट गर्नुपर्ने ठाउँमा हेजिटेट गरेन एक दुई कुरा भनिदिएँ होइन पछि त्यसको मिम्सहरू भएको थियो सो या सम पेजेस वर मेकिङ यु नो आई थिङ्क वाट आइम टकिङ अबाउट या फ्यु थिङ्स त्यो थियो अनि आई थिङ्क अरू एक दुईजनाले यताउता सानोतिनो मिम्सहरू थियो सो तपाईँ अकाउन्टिङ ब्याकग्राउन्डबाट नहुनु भएको भन्नुभएकोले चाहिँ नि सो कुन चाहिँ हार्डर है फन्ड रेज गर्नु या डेली अकाउन्टिङ गर्नु आई थिङ्क फन्ड रेज डेली अकाउन्टिङ गर्नु इज हार्डर बिकज numbers don't lie. Funding can lie for a while and make you happy. I think that's what I feel. So, what's one weird comment you saw on social media? One weird comment. मैले त्यस्तो हेरेकै छैन कमेन्टहरू खास साँच्ची भन्दाखेरि एउटा वियर्ड कमेन्ट यही होला कि भोला भनेको त त्यो के भन्छ गुट्काको नाम होइन अब म भन्छु है कि यो भोला भन्दा हामी नेपालीलाई गुट्काको नाम जस्तो लाग्छ अरे के अनि हाम्रो यत्रो शिवजी पशुपतिनाथ चाहिँ कहाँ गयो नि नेपालीहरूलाई कि यो के हो ठिकै छ लाइक गरिदिएँ मैले त्यो त सबैलाई लाइक हान्दिउँ त्यो कमेन्टको चाहिँ म नै एउटा भनिदिन्छु इफ यु वान्ट एड लेटर हुन्छ हुन्छ प्लिज यसमा चाहिँ हामीलाई एउटा वाट्सएप आयो तपाईँको भ्यालुएसन त्यही हो भने मलाई पनि 1% दिनु कति पैसा हाल्नुपर्छ अरे द्याट्स जस्ट द वाट्सएप मेसेज इफ यु कुड रिप्लेस वान शार्क हु वुड इट बी एन्ड हु वुड इट बी विथ रिप्लेस आई थिङ्क अहिले जुन हाम्रो सिनर्जी क्रिएट भएको छ नि आई वुड नट रिप्लेस एनीबडी विथ अनेस्टली ओके वी आर प्रिटी ह्याप्पी विथ वेयर वी गट सो what do you track the most? Sales ki expense? Sales. Top line. How often do you check your profit and loss? How often? I do. किनभने I think एउटा बिजनेसको लागि bottom line is really important. होइन किनभने lot of amateurs बिजनेसेसमा अनि कस्तो हुन्छ भने मैले यति त कमाएँ मेरो हुन्छ नि डरमा त यति पैसा छ भनेर हुन्छ तर बटम लाइन ट्र्याक गरेन भने त्यो पैसाको खासै केही मतलब छैन कि सो आई थिङ्क बटम लाइन ट्र्याकिङ इज रियली इम्पोर्टेन्ट सो हाउ अफन डु यु डु द्याट हाउ अफन त्यस्तो फ्रिक्वेन्सी त होइन बिकज अब हाम्रो नेचर अफ बिजनेस नै त्यस्तो होइन सो आई थिङ्क दिस इज मोर अन अ युनिट लेभल वेन वी डु अ प्रोजेक्ट वेन वी डेलिभर समथिङ होइन त्यसमा चाहिँ वी क्यालकुलेट कि ओके यसमा दिस इज वाट आइम मेकिङ भनेर म चाहिँ मन्थली गर्छु मन्थली कति प्रोजेक्टहरू प्रफिट मेकिङै हुँदैन होइन कति प्रोजेक्टहरू यत्तिकै गर्नलाई एउटा रिलेसनसिप भर्खर स्टार्टअप छौँ रिलेसनसिप बढाउन गर्नलाई म्यानेज गर्न पनि गर्छौँ सो बटम लाइन चाहिँ मन्थली ब्रेक इभन भयो कि भएन प्रफिट भयो कि भएन लस चाहिँ हुनु भएन हो त्यसरी चाहिँ आई थिङ्क देन वी हेभ अ मन्थली मिटिङ अल्सो विदिन आवर टिम टु ट्राई द्याट या So last question, have you ever Googled what is double entry? नो किनभने फाइनेन्समा पढाएको थियो हामीले मैले छैन आई थिङ्क सेम मैले अकाउन्टिङ नभने बिजनेस ब्याकग्राउन्ड त कमर्स त गरेकै हो सो या दिस वाज प्रिटी मच ओके So I'm rapid fire. कसले जित्यो के जित्यो And rapid fire wasn't a competition. Okay, so next हामी एक दुईवटा मिथको कुरा गर्छौँ होइन सो बिजनेस मिथ शार्क ट्याङ्क रिलेटेड मिथको पनि कुरा गरौँ होइन सो शार्क ट्याङ्कको चाहिँ के छ भनेदेखि शार्कले चाहिँ स्टोरी त्यो नम्बर्स भन्दा पनि स्टोरी बिक्छ भनेर छ होइन सो हाउ मच डु यु थिङ्क इट इज ट्रु नम्बर भन्दा स्टोरी बिक्छ त्यो त अब शार्कलाई सोध्नुपर्छ नि सो तपाईँले त शार्क ट्याङ्कको एक्सपिरियन्सबाट चाहिँ वाट डु यु थिङ्क हुन पनि सक्छ अब सन्ध्या पोते हाउस
हरूको ठुलो नम्बर थिएन होइन साथी सेनिटरी प्याडको ठुलो नम्बर थिएन उहाँहरूलाई पनि शार्क्सले सपोर्ट गर्नु नै भएको छ आफ्नो लेभलमा जसरी भए पनि तर फेरि अर्को एन्डमा आउँदाखेरि उहाँले यत्रो पाउनु भएको छ होइन त्यो यत्तिकै त दिनुभएको होइन नम्बरै हेरेर पास्टको सेल्सै हेरेर मलाई पनि सेल्स कति भएको थियो भने 5जना शार्क्सले त्यही सोध्नु भएको थियो कि सेल्स कति भएको छ भनेर सो त्यो प्रोजेक्ट टु प्रोजेक्ट फरक पर्छ जस्तो लाग्छ मलाई सो भनेपछि राम्रो स्टोरी मात्र भएर पनि भएन राम्रो नम्बर्स भएर पनि भएन सो ब्यालेन्समा हुनु पर्यो एन्टरप्रेन्योर चाहिँ राम्रो भयो भने हुन्छ होला सायद सो मान्छेमा लगानी गर्नुहुन्छ त्यस्तै लाग्यो मलाई I would agree to that. अहिलेसम्म हेर्दाखेरि बिकज उहाँहरूको पनि त्यत्रो बिजनेस एक्सपिरियन्स भइसक्यो नि आई थिङ्क नोइङ समबडी त्यो मान्छे पढ्नु इज अ भेरी इम्पोर्टेन्ट स्किल एज अ शार्क अल्सो आई थिङ्क होइन त्यो आई थिङ्क उहाँहरूले रिपिटेडली भन्नु पनि हुन्छ आइ एम बेटिङ अन यु एज अ अन्टरप्रेनर होइन अनि आई थिङ्क त्यो स्टोरी नम्बर्स त इट हेज टु गो बोथ वेज आई थिङ्क अलिकति स्टोरी पनि हुनै पऱ्यो बिकज ओन्ली नम्बर्स भन्यो भने तपाईँले त्यो नम्बर्सलाई जस्टिफाई गर्न सक्नुहुन्न स्टोरी नभनिकन फेरि स्टोरी मात्रै भन्यो भने त्यो अलिक खोक्रो भयो होइन इट हेज टु बी ब्याक्ड अप बाई समथिङ सो तपाईँलाई मिथ बास्टर चाहिँ शार्क ट्याङ्कमा आउने बित्तिकै बिजनेस चाहिँ एकदम बुम हुन्छ लिड एकदम धेरै जेनेरेट हुन्छ सेल्स हुन्छ भन्ने हिसाबले चाहिँ बिजनेस बुम हुनको लागि चाहिँ शार्क ट्याङ्कमा गइन्छ भन्नुहुन्छ सो इज इट ट्रु आई वुड अग्री टु द्याट बिकज तर आई थिङ्क फरक छ लिड आउनु र सेल्स हुनु दुइटा फरक कुरा हो लिड डेफिनेटली जम्प हुन्छ तर फल्स लिड्स पनि छ डेड लिड्सहरू पनि छ बिकज तपाईँको प्रडक्ट इज नट सुटेड फर एभ्रीबडी तर फर वन्स एभ्रीबडी इज इन्ट्रेस्टेड इन यर प्रडक्ट होइन सो लिड्स चाहिँ धेरै आउँछ अफकोर्स बिकज इट्स अ ग्रेट मार्केटिङ प्लेटफर्म सो त्यो त भएकै हो आई थिङ्क वी क्यान अल अग्री टु द्याट सो मार्केटिङकै लागि मात्र भनेर पनि शार्क ट्याङ्कमा जाने भन्ने कुरा डु यु गाइज थिङ्क इट्स ट्रु या एन्ड अब त त्यो अलिकति सिन्स इट्स बिकम सो मच्योर द होल फ्रेन्चाइजी पिपल आर ओपनली एक्सेप्टिङ अल्सो हिमालयन टेलिभिजनमा होइन आइरहेछ त्यहाँ त एड दिन त हामीले सक्दैनौँ नि त होइन राम्रो डिल पायो हामीले लियौँ त्यसलाई अब राम्रो डिल नपाएको भए पनि जान त गइहालिन्थ्यो अनि कमन एभ्रीबडीलाई होल नेपाललाई हाम्रो स्टोरी त्यो प्लेटफर्म भन्न पाइरहेछ मेरो ब्रान्डको बारेमा मैले 20 मिनट मलाई पुरै नेपाललाई सुनाइदियो भन्नु पायो भने त्यो किनेर पनि सक्दैन क्या त्यो मार्केटिङ होइन हु विल लिसन टु मी फर 20 मिनट्स अदरवाइज त्यही हो कि सो द्याट मेक्स सेन्स तर इक्विटीको पनि स्टेकमा हो नि त फेरि सो द्याट्स फाइन त्यो त इभेन्चुली मैले स्टोरी नभन्न पाएको भए पनि फन्ड रेज गर्न इक्विटी दिनै पर्थ्यो सो बरु स्टोरी भनेर दिउँ होइन तपाईँलाई क्वेसन चाहिँ क्लिन अकाउन्टिङ भयो भने चाहिँ नि इट सेभ्स मनी भन्ने कुरा सो वाट डु यु थिङ्क डेफिनेटली आई थिङ्क ओभरअल अपरेसनल जस्तो म त यो हाम्रो शार्क ट्याङ्कमा इन्भेस्टमेन्ट बाय एनी अन्टरप्रेनर द्याट वेन्ट टु शार्क ट्याङ्क कहीँ न कहीँ त्यो क्लिन अकाउन्टिङ भएर जाने एड पनि आयो सोच पनि आयो कि जान सक्छौँ भनेर होइन सो अल्सो मेकिङ मनी इज सेभिङ मनी होइन सो हामीले इन्भेस्टमेन्ट लिन पायौँ द्याट इज अल्सो मेकिङ मनी राइट इन द्याट म्यानर सो या इट डेफिनेटली सेभ्स मनी इन लट अफ वेज नट जस्ट त्यो लट अफ वेज इट सेभ्स मनी अफकोर्स अलिकति टिकको बारेमा कुरा गरौँ अब चाहिँ कस्तो लाग्यो तपाईँलाई टिक कम्पेरिटिभली सो कसरी डिफ्रेन्सिएट भयो र वाइ डिड यु स्विच भन्ने कुरामा अलिक अघि पनि भन्नुभयो होइन बट अझै सो मैले चाहिँ त्यही अब इन्टरनेसनल इआरपी सफ्टवेयर युज गरिरहेको थिएँ एन्ड त्यो फिचर रिच थियो तर मेरो मेन एउटा ऊ चाहिँ के थियो भन्दा वेयर एभर आई एम बिकज हाम्रो वी ट्राभल अ लट फर वर्क होइन सो आई वान्ट रिमोट एक्सेस अब नेपालमा त्यस्तो बाहिर त थियो अफकोर्स त्यो इआरपी तर महँगो थियो अप्सन आयो सो मेरो प्राइम सेलिङ पोइन्ट वाज कि क्लाउड बेस्ड छ आई क्यान एक्सेस इट फ्रम माई फोन फेरि कस्तो भने फोनमा एक्सेस गर्दा एलिमेन्ट्री लेभलको थिएन इट वाज प्रिटी डिटेल होइन सो द्याट वाज अ बिग प्लस फर मी एन्ड इन टर्म्स अफ सेकेन्ड थिङ द्याट आई लुक फर इज युजर इन्टरफेस प्रिटी डिटेल्ड फिचर रिच युआई इज प्रिटी रिच सो लट अफ इन्फो हियर एन्ड देयर सो या द्याट इज समथिङ आई लाइक मेरो सेलिङ पोइन्ट चाहिँ त्यो थियो मेरो लागि एन्ड इट वाज एज कम्पेरेबल टु द वान आई इज युजिङ पहिला यस कुनै स्पेसिफिक रिजनमा यो तर तपाईँले स्विच गर्न आयो म सुरुदेखि होइन तर म सुरुदेखि नै ठिकै हो मैले मेरो सिएलाई के सोधेको थिएँ भने मसँग मान्छे छैन सजिलो छ कि छैन चलाउने किनभने मैले चलाउने होइन अरूलाई मेरो कुकहरू जो होइसिन्छ उहाँहरूलाई नै मैले चलाउनु लाउने हो मेरो त्यतिखेरको जसले डेलिभरीहरू हेरिराखेको थियो होइन उहाँले नै चलाउने हो भन्दाखेरि फोटो खिचेर अपलोड गरिदिनुहोस् सो इट वाज द्याट सिम्पल We are towards the end of the video. So यसमा चाहिँ फर्स्टमा अकाउन्टिङकै क्लोजिङ गरौँ होइन सो वाट डु यु थिङ्क
Do you want to give any suggestion to startups or अरू in terms of accounting? I think knowing your numbers well, because this is like a blueprint of your business. हैन त्यो चाहिँ एकदमै जरुरी छ. You should know what you're doing because sometimes हाम्रो humans को bias हुन्छ. हामीले we want to see the positive side of what you're doing, हैन, and then you want to see कि सबै राम्रै भइराछ, क्याश आइराछ, यो आइराछ, तर जबसम्म त्यो पुरै पिक्चर हेरेन भने you don't see the complete picture of your business. And that's how also I feel a lot of young entrepreneurs they go down as businesses because this सबै कुरा राम्रो भइरा हुन्छ तर भित्रै भित्रैबाट something is wrong. If you don't account it, you don't know it. That's what I believe. Yeah. अकाउन्टिङ या रेजिस्ट्रेसनकै सेन्समा पनि कुरा गरौँ होइन. मेरो त फुड बिजनेस हो. धेरैले भन्नुभएको थियो प्यानमा रेजिस्टर गरे पुग्छ, धेरै अकाउन्टिङ गर्नु पर्दैन होइन. धेरैले त्यही सोध्छन्, प्यानमै गर्छन् होइन. अनि मैले चाहिँ के सोधेँ, यो त मेरो टाइम पास हबी होइन नि त, प्रपर बिजनेस हुनु लाग्छ होइन. भ्याटमा रेजिस्टर गरेको फाइदा के? अनि मेरो सिएले पहिला चाहिँ के भन्नु भने इयर अन इयर हेर्नुपर्छ अकाउन्ट्स पुरा खोलेर. मैले ल गरौँ, भ्याटमै रेजिस्टर गरौँ. तर त्यसले मलाई बेनिफिट पनि भयो. लेटर अन थाहा पाएँ कि मैले कर्पोरेटहरूमा छिर्दाखेरि चाहिँ भ्याट रेजिस्टर्ड भएको राम्रो हुन्छ होइन. र त्यो त्यति पनि आँट गरिएन भने त अब के गर्ने होइन. सो अलि एन्टरप्रेनर्सहरूलाई अलिअलि अकाउन्टिङ, फाइनेन्सिङ, अलि यस्तो सफ्टवेयरहरूमा अलि आँट गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई. So तपाईँले चाहिँ फर्स्टदेखि नै सिए राखिराख्नु भएको छ? रेजिस्ट्रेसनदेखि नै. ए ओके, तपाईँको पनि सेम केस हो? ए ओके. हाम्रोमा एउटा क्वेसन चाहिँ के हामीले अफोर्डेबल लग्जरी भन्यो होइन. सो मान्छेहरू आयो अनि लाइक मलाई 40,000मा 8 सिटर सोफा चाहियो भनेर त्यस्तो क्वेरीहरू आयो होइन. अनि हामीले भन्यो सर त्यो त पोसिबल छैन, द्याट इज नट द क्याटेगोरी वी डिल इन. तर खोइ त अनि त्यहाँ ट्याङ्कमा त अफोर्डेबल भन्नुभयो. अब हामीले उहाँलाई त बुझाउने ट्राई त गऱ्यौँ होइन. तर जेनरल कन्सेन्सस त्यो भन्यो. तर वाट वी अल्सो लाइक टु क्लियर इज कि अफोर्डेबल लग्जरी. सो वाट वी ट्राइङ टु डु इज एउटा सर्टेन सेगमेन्ट अफ प्रडक्टलाई भनेको त्यो प्रडक्ट तपाईँले एक्चुली लेट्स से फर इक्जाम्पल 1 लाखमा पाउनुहुन्थ्यो भने त्यही कम्पेरेबल प्रडक्ट हामी तपाईँलाई 40,000मा दिनेछौँ. तर त्यसलाई हामीले 10,000मा दिने चाहिँ होइन, किनभने त्यो प्रडक्ट पोसिबलै छैन 10,000. सो वी आर बेटर भ्याल्यु फर मनी फर अ काइन्ड अफ लग्जरी प्रडक्ट. द्याट इज वाट वी आर. त्यो एउटा क्ल्यारिटी चाहिँ आई थिङ्क आओस्. We hope. आजको एकदमै इन्ट्रेस्टिङ भयो यो कन्भर्सेसन. हाम्रो दुवैजना गेस्टलाई धेरै धेरै धन्यवाद, श्वेता दी, किजी. सो यो कन्भर्सेसनलाई लिएर केही कमेन्ट, केही फिडब्याकहरू छ भने चाहिँ डेफिनेटली कमेन्ट गर्नुहोला र हामीलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला. यो भनिराख्दाखेरि हाम्रो गेस्टहरूको लागि हामीसँग स्पेसल एउटा गिफ्ट छ, त्यो चाहिँ हामी अब दिनेछौँ. सो यो कुशलजी तपाईँको लागि यो अहिले खोलेर नै देखाइदिनुहोस् न. ओके. ट्रान्सफर्म योर अकाउन्टिङ विथ टिग. दिस इज ब्युटिफुल, पर्सनलाइज. बिकज मलाई डर थियो कि मेरो अकाउन्ट टिमले लगिदिन्छ, अब त लग्न मिल्दैन. सो इट्स पर्सनलाइज. इट्स पर्सनलाइज्ड, रियली. सो कुल. सो कहाँ देखाउने हो मैले? तपाईँलाई मन पर्यो होला? एकदम मन पर्यो. एकदम डायरी चाहिरहेको हुन्छ मलाई, एकदम मन पर्यो. Beautiful. थ्याङ्क यू आज आइदिनु भएकोमा. थ्याङ्क यू तपाईँले थ्याङ्क यू हामीलाई बोलाइदिनु भएकोमा अनि यस्तो राम्रो गिफ्ट दिनु भएकोमा. अब गिफ्ट पाएपछि अघि हामीले मिस गरेको थियो कि अलिक कन्ट्रोभर्सी अब निस्किन्छ कि त्यो अफ क्यामेरा होला नि फेरि. एउटा जित्ने ह्याम्पर चाहिन्छ हामीलाई. त्यस्तो कम्पिटिसन त हुँदैन, झन् कोलाबोरेसन गर्नुपर्ने ठाउँमा होइन. यस्तो क्वेसन सोध्ने भए त ह्याम्पर चाहिन्छ त साथी, ठुलो होइन. कन्ट्रोभर्सी पनि चाहियो अरे होइन, कि त कन्ट्रोभर्सी दिनलाई त ह्याम्पर चाहियो त्यही भने. अनि ऊ पनि अलिक कन्ट्रोभर्सियल भएन क्या क्वेसन. कन्ट्रोभर्सियलै थियो नि. त्यस्तो मजाको कन्ट्रोभर्सी आउने गरी भएन कि. अब हामीले झुकेर आन्सर, त्यहाँ आइप्याड भए त झुकेर आन्सर गर्थ्यो होला मैले. त्यसमा जे पनि कन्ट्रोभर्सी होइन बनिरहेको छौँ हामी बनिदिन्थ्यो. ठिक छ, सब ठिक छ.